नमस्कार, म क्षितिज सुवेदी। आजको यो क्लासमा प्रोबेबिलिटीको क्वेसन सल्भ गर्दैछु। यो फर्स्ट पार्ट छ प्रोबेबिलिटीको, भनेपछि यसमा म इन्ट्रोडक्सनबाट स्टार्ट गर्छु। बेसिक प्रोबेबिलिटीको क्वेसन है, त्यसपछि यो सेट थ्योरम, अनि त्यसपछि एक्जोमेट्रिक प्रोबेबिलिटी, कन्डिसन प्रोबेबिलिटी, कम्बिनेसन युज हुने प्रोबेबिलिटी, यसरी बाइनोमियल, पोइसन, नर्मल डिस्ट्रिब्युसन, यस्तो टाइपको हामी सबै प्रोबेबिलिटीको क्वेसन सल्भ गर्छौँ। स्टार्टिङमा बेसिक प्रोबेबिलिटीबाट गर्दैछु मैले, र प्रोबेबिलिटी भने के हो त्यसबाटै जाउँ। भनेपछि यदि तपाईँहरूलाई प्रोबेबिलिटीको चाहिँ क्वेसन गाह्रो लागिरहेछ र तपाईँ प्रोबेबिलिटीको क्वेसन सल्भ गर्न सिक्दै हुनुहुन्छ भने तपाईँ फर्स्टदेखि हेर्दै जानुहोस्, इन्डिङसम्म तपाईँलाई सबै क्वेसनहरू सल्भ गर्न आउने हुन्छ है। भनेपछि यहाँनिर मैले अलमोस्ट सबै टाइपको यो प्रोबेबिलिटी हुने भेरिएसन टाइपको चाहिँ क्वेसन कभर गर्ने कोसिस गरेको छु। अब बेसिक प्रोबेबिलिटीबाट स्टार्ट गर्दाखेरि प्रोबेबिलिटी भन्यो भने अलिकति पहिला बुझौँ। भनेपछि कुनै पनि इभेन्ट्स है, अथवा कुनै पनि यो केस हैन अकर हुने चान्स त्यो कति हुन सक्छ, त्यसलाई न्युमेरिकल भ्यालु इन बिट्विन 0 to 1 को रूपमा चाहिँ के त रिप्रेजेन्ट गरिन्छ भने त्यो चाहिँ प्रोबेबिलिटी भयो। कुनै चिज ह्याप्पन हुने चान्स 0 देखि 1 को बिचमा पर्छ भनेपछि त्यो प्रोबेबिलिटी केस हो। स्योर केस भन्यो भने प्रोबेबिलिटी 1 भयो, र हुँदै नहुने केस छ भने त्यो केसमा चाहिँ के हो त 0 भयो। भनेपछि इन बिट्विन 0 to 1 हाम्रो प्रोबेबिलिटीको भ्यालु हुन्छ। भनेपछि जस्तै कुनै एउटा कोइनलाई फ्लिप गर्यो भने, कुनै एउटा कोइनलाई टस गर्यो भने हेड पर्ने चान्स कति हामीले भन्छौँ नि हैन, अथवा कुनै एउटा स्टुडेन्टले इक्जाम दियो भने पास हुने चान्स कति, त्यही चान्सेस है। एउटा काम गर्दाखेरि, कुनै काम गर्दाखेरि त्यसमा ऱ्यान्डम आउटकम्सहरू हुन्छ। त्यो आउटकम्सहरूमध्ये हामीले सोचेको हुने चान्स चाहिँ कति भनेर हामी त्यसलाई न्युमेरिकल भ्यालु दिने चिज हो प्रोबेबिलिटी, जसलाई चान्सेस अफ अकरेन्स पनि भन्न पाइयो। तर अब यसमा हामीले प्रोबेबिलिटी लेख्दा बेसिक प्रोबेबिलिटी लेख्दा पी इक्वल्स टु हामी लेख्छौँ यम बाई एन गरेर लेख्छौँ। यम भनेको फेभरेबल केसको नम्बर हो, एन भनेको टोटल आउटकम अथवा एक्जस्टिभ केस। जस्तै कोइनलाई टस गर्यो भने, एउटा कोइनलाई टस गर्यो भने हेड आउन सक्छ अथवा टेल आउन सक्छ। भनेपछि टोटल आउटकम कतिवटा भयो त 2टा भयो, भनेको यान भने 2 भयो। अब हेड पनि चान्स कति भनेर सोच्यो भने हेड कतिवटा छ त एउटा छ, भनेपछि यो हेड एउटा हाल्ने, त्यो चाहिँ के भन्छ फेभरेबल केस हो। तर प्रोबेबिलिटी अफ गेटिङ हेड इन सिंगल थ्रो अफ कोइन भन्यो भने 1/2 फेभरेबल केस 1, अनि टोटल एक्जस्टिभ केस कति 2, 2टा हेड अथवा टेल। जस्तै एउटा डाइसलाई रोल गर्ने, के आउँछ त पोट आउन सक्छ। भनेपछि एका, दुवा, तिर्की, चौका, पन्जा र छक्का हैन, 1 2 3 4 5 6 आउन सक्छ। वाट इज द प्रोबेबिलिटी अफ गेटिङ 2 हैन, 2 आउन पर्यो भने 2 कतिवटा छ त एउटा छ, फेभरेबल केस भयो, यामको भ्यालु 1 भयो। टोटल आउटकम कतिवटा भयो 6 वटा छ, भनेपछि 1/6 भयो। प्रोबेबिलिटी अफ गेटिङ के हो त 2 भनेको 1/6 भयो। जस्तै एउटा बक्समा, यो बक्समा रेड बल 5 वटा छ, ब्ल्याक बल 6 वटा छ भन्यो भने अब एउटा बल झिक्यो भने त्यो बल रेड हुने चान्स कति भन्यो भने अब रेडको लागि टोटल रेड कति छ 5 छ, र टोटल तल चाहिँ कति भन्नुभयो त, जस्तै 1 2 3 4 5 6 जस्तै यहाँ चाहिँ 5वटा रेड र 6वटा ब्ल्याक मध्ये जुनसुकै आउन सक्छ। भनेपछि टोटलमा भएको त 11, भनेपछि 5/11। यसरी हामी प्रोबेबिलिटी यम अपन यमको रूपमा लेख्यो। यम भनेको फेभरेबल केस, यान भनेको टोटल एक्जस्टिभ केस। भनेपछि कुनै एउटा एक्सपेरिमेन्ट गर्दाखेरि के चिज आउन सक्छ त, त्यो भनेको एक्जस्टिभ केस हो। जस्तै अब यसलाई स्याम्पल स्पेस भनौँ। जस्तै स्याम्पल स्पेसको कुरा गरेँ भनेपछि यो एउटा कोइनलाई 2 चोटि उफार्यो भने हेड, एकचोटि मात्र उफार्यो एउटा कोइनलाई सुरुमा गरेँ, एकचोटि उफार्यो भने हेड, अर्चोटि टेल आउन सक्ला। अथवा 2 चोटि यो एउटा कोइन थियो सिङ्गल कोइन, डबल कोइन 2टा कोइन उफार्यो एकैचोटि भने के आउन सक्ला त हेड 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 टेल टेल हेड टेल टेल, यसरी आउन सक्ला। भनेपछि यो पोसिबल केस के हो त, के आउन सक्छ, यसलाई के भन्छ, त्यसलाई स्याम्पल स्पेस। यसरी हामीले स्याम्पल स्पेस यो कुरा भयो। भनेपछि अब यहाँ नर्मली बेसिक प्रोबेबिलिटी गर्दा यम अपन एनको फर्ममा टर्ममा रिप्रेजेन्ट गर्यो भने के हुन्छ त क्वेसनहरू सल्भ गर्छ। भनेपछि यो मैले एकदम सानो बेसिक
है, 0 लेभलको ग्राउन्ड लेभलको मैले के गरेँ इन्फर्मेसन दिएँ प्रोबेबिलिटीको बारेमा। अब यसले कभर हुने क्वेसन सल्भ गरौँ है त, 2-3टा क्वेसन यो बेसिक टाइपको क्वेसन सल्भ गरौँ, त्यसपछि हामी फर्दर यो सेट थ्योरममा जान्छौँ। अब यो बेसिक क्वेसन सल्भ गर्ने क्रममा मसँग यहाँनिर 3वटा क्वेसन छ है। फर्स्टमा भनेको छ अ डाइस इज थ्रोन वन्स, डिटरमाइन द प्रोबेबिलिटी अफ गेटिङ नम्बर लेस देन अर इक्वल टु 4। लेस देन अर इक्वल टु 4 डाइस भनेको डाइसमा के भयो 1 2 3 4 5 6 भनेपछि डाइसलाई रोल गर्दा 1 2 3 4 5 6 यति नै भयो। उसले फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ नम्बर लेस देन अर इक्वल टु 4, नम्बर लेस देन 4 भए पनि हुन्छ। लेस देन 4 भनेको 1 2 3 अर इक्वल टु 4, इक्वल टु 4 भनेको 4 सम्म हुँदा भयो। लेस देन अर नम्बर लेस देन अर इक्वल टु 4 भन्यो भने कति हुने भयो त भन्दा टोटल एक्जस्टिभ केस टोटल आउटकम भनेको 6वटा हुने भयो। त्यसमध्ये 4 अर लेस भनेपछि 1 2 3 4 4/6 भनेको 2/3 0.67 है। भनेपछि नम्बर लेस देन 4 मात्र भने भए चाहिँ 3 सम्म मात्र हुन्थ्यो 1 2 3। अब लेस देन इक्वल टु 4 भन्यो। त्यसपछि फेरि भनेको छ अ ब्याग कन्टेन्स 4 व्हाइट मार्बल्स भनेपछि एउटा ब्यागमा व्हाइट मार्बल्स कतिवटा भयो त 4वटा एन्ड रेड मार्बल चाहिँ कतिवटा भयो त 8वटा। भनेपछि टोटलमा कतिवटा छ 12वटा। अनि भनेको छ इफ अ मार्बल इज ड्रन एट ऱ्यान्डम, एउटा मार्बल झिक्यो, वाट इज द प्रोबेबिलिटी द्याट इट इज अ व्हाइट मार्बल। भनेपछि सुरुवातमा सोध्यो उसले व्हाइट मार्बल हुन्छ चान्स कति भनेर, भनेपछि व्हाइट टोटलमा कति हो 4, टोटलमा कति छ त तल 12 भनेपछि 4 1/3 भयो। त्यसै गरी नन व्हाइट मार्बल भनेको छ, नन व्हाइट मार्बल भनेको व्हाइट बाहेकको, भनेपछि नन व्हाइट भनेको व्हाइट नपर्ने, मतलब यसले भन्न खोजेको रेड भन्न नि पाइयो। यो टोटल 8वटा रेड छ भनेपछि 8/12 भनेको 4 2 टाइम्स 4 3 भनेपछि यसरी हामीले नन व्हाइटको लागि गर्यौँ। भनेपछि टोटल प्रोबेबिलिटी 1 हुन्छ, 1बाट यो व्हाइट पनि घटाइदिए पनि मिनिङ त यो 1 - 1/3 भनेको 3 - 1/3 भनेको 2/3 यो भयो। अब यसै गरी अर्को 3rd नम्बरको क्वेसन छ मसँग यहाँनिर। यसमा भनेको छ द नम्बर अफ स्टुडेन्ट पार्टिसिपेटिङ इन डिफ्रेन्ट एक्स्ट्रा करिकुलम एक्टिभिटिज अन द अकेजन अफ कलेज डे इज लिस्टेड बिलो भनेको छ। नम्बर अफ एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेको छ, नम्बर अफ स्टुडेन्ट भनेपछि 0वटा हैन। एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पार्टिसिपेटै नहुने एउटा पनि प्रोग्राममा पार्टिसिपेट नभएका जना छ 18 जना छ, एउटामा पार्टिसिपेट भएको 30 जना छ र दुईटामा चाहिँ पार्टिसिपेट भएको 12 जना छ। सोध्या छ फाइन्ड द प्रोबेबिलिटी द्याट अ स्टुडेन्ट सेलेक्टेड एट ऱ्यान्डम पार्टिसिपेट इन 1 एक्टिभिटी, एउटा एक्टिभिटीमा चाहिँ पार्टिसिपेट हुनु पऱ्यो। भनेपछि एउटा भनेपछि यो भयो 30 जना। भनेपछि यसको लागि गऱ्यो भने 30/60 0.5 हो यो। अब त्यसपछि एटलिस्ट वान भनेको कम्तीमा एउटा चाहिँ पार्टिसिपेट हुनु पऱ्यो। एउटा भए पनि भयो, दुईटा भए पनि भयो, एटलिस्ट 1 भनेको छ। भनेपछि एटलिस्ट 1को लागि चाहिँ यति दुईटा भनेपछि 30 + 12 / 60 भनेको 42/60 0.667। पछि यसरी हामीले के गर्न सक्यौँ यो बेसिक टाइपको प्रोबेबिलिटी मैले मिनिङ बुझाएँ यसमा। भनेपछि अब बेसिक टाइपको प्रोबेबिलिटी सक्यो। यो नर्मली मैले यसमा खास बुझाउनु खोजेँ, मिनिङ बुझाउनु खोजेँ खास प्रोबेबिलिटी भने के हो भनेर। अब म खास सेट थ्योरमतिर जाँदैछु। एडिसन थ्योरम एउटा, यसले के भन्छ त भन्दा इफ PA and PB be the probability of occurrence of events A and B respectively, then probability of occurrence of at least one event is given by P
ए युनियन बी भनेको पिए प्लस पिबी माइनस पिए इन्टरसेक्सन बी हुन्छ। अब यसलाई मिनिङ बुझाउँदा के हुन्छ नि, क्वेसनले ए पर्ने चान्स, भेन डायग्राम मैले बुझाउन खोजेँ, ए पर्ने चान्स यति छ पिए र बी पर्ने चान्स पिबी छ भन्यो भने एटलिस्ट वान इभेन्ट्सको मिनिङ के हो त, देन प्रोबेबिलिटी अफ अकरेन्स अफ एटलिस्ट वान भनेको कम्तीमा एउटा दुईवटा भए पनि भयो, त्यो भनेको एटलिस्ट वान, ए मात्र परे पनि हुन्छ अथवा बी मात्र परे पनि हुन्छ अथवा ए र बी दुईटै परे पनि हुन्छ। त्यही भएर त्यो ए युनियन बी भनेको यो पुरै भयो कि ए अथवा बी जुन परे पनि हुन्छ, त्यसको भ्यालु कसरी निस्क्यो भन्दा पिए पिबी यो दुईचोटि जोड्दा चाहिँ त्यहाँ एउटा पार्ट एकचोटिको इन्टरसेक्सन हटायो। त्यही भएर क्वेसनमा हामीले के बुझ्नु पर्यो भने अर एटलिस्ट आइदर अर हैन, यस्तो टाइपको जुनमा चाहिँ हामी के हुन्छ अप्सनल केस हुन्छ। प्रोबेबिलिटीमा अप्सनल केस हुन्छ भने त्यो केसमा जहिले पनि के हुन्छ त एडिसन हुन्छ है, अप्सन हुन्छ भने जस्तै हामीले भन्छ नि अथवा वा है, त्यो कुरा आउँछ भने त्यो कुरामा चाहिँ हामीले एडिसन लाउँछौँ, एडिसन थ्योरम। मोमो वा चाउमिन खाने भन्यो भने कि मोमो एउटा अप्सन छ अथवा चाउमिन अर्को अप्सन छ, दुईवटा हामीसँग अप्सन के भयो त मोमो वा चाउमिन, के खान्छ दाल अथवा भात, त्यहाँ भनिँदैन दाल र भात भनिन्छ त्यसमा है। भनेपछि दाल र भात के खाने भन्यो भने दाल र भात एकै ठाउँमा हालेर खाने हो अब हामीले है। भनेपछि र आउँछ भने त्यो केसमा चाहिँ मल्टिप्लाइड हुन्छ, जुन अब मैले भन्न लागिरहेको छु। भनेपछि यो केस एडिसनको भयो। अब मल्टिप्लिकेसनको लागि चाहिँ मल्टिप्लिकेसन थ्योरमले के भन्यो भने इफ पिए एन्ड पिबी विथ द प्रोबेबिलिटी अफ अकरेन्स अफ इभेन्ट्स ए एन्ड बी रेस्पेक्टिभली देन द प्रोबेबिलिटी अफ अकरेन्स अफ बोथ इभेन्ट्स इज गिभन बाई पिए इन्टरसेक्सन बी भन्यो। अब बोथ भनेको दुईटै ए र बी दुईटै आउन पर्यो। एडिसन थ्योरमले एटलिस्ट वान भन्छ, कम्तीमा एउटा, यसले दुईटै भन्छ र है एन्ड भनेपछि क्वेसनमा एन्ड आउँछ भने बोथ आउँछ भने अथवा भन्न खोजेको मतलब के भन्दा कम्पलसरी छ भने है, कम्पलसरी छ भने यो केसमा हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ। प्रोबेबिलिटी यदि तपाईँहरूले के गर्न सक्नुहुन्छ नि यो यसलाई भन्न सक्नुहुन्छ एन्ड अथवा अरको कुरामा चाहिँ डिफ्रेन्सिएट गरेर चाहिँ क्वेसन सल्भ गरिन्छ पढ्नुहुन्छ भने बुझ्नुहुन्छ नि प्रोबेबिलिटीमा कुनै पनि थ्योरमै चाहिँदैन खास, यो हामीले बोले अनुसारै के गर्न सक्छ प्रोबेबिलिटी सल्भ हुन्छ। भनेपछि अब यहाँनिर अहिले क्वेसनमा दुईवटामा डिफ्रेन्स के भयो, यो अप्सनल केस भयो, वा आउँछ अथवा वा आउँछ भने बोल्दाखेरि त्यस्तो मिनिङ हुन्छ भने एडिसन थ्योरम हुन्छ है, र आउँछ दुईटै हुनपर्छ कम्पलसरी आउँछ भने त्यो केसमा चाहिँ के हुन्छ त मल्टिप्लिकेसन हुन्छ। भनेपछि जस्तै हामीले भन्छौँ मोमो वा चाउमिन के खाने, मोमो खाने कि चाउमिन खाने अथवा अप्सन आयो नि, भनेपछि दुईवटा अप्सन छ। तर यो केसमा जस्तै दाल र भात खाने भने दाल पनि खाने भात पनि खाने दुईटै हालेर मुछेर खाने, भनेपछि त्यो भनेको के हो त दाल र भात दुईटै खाने। यहाँनिर अप्सन भएन, र आइरहेछ, एउटा मात्र चिजको दुईटै हुनै पर्यो अनि मात्र खान सकिन्छ। यताबाट चाहिँ के भइरहेको थियो भन्दा मोमो वा चाउमिन के खाने भन्दा मोमो मात्र खानु सक्यो, चाउमिन मात्र खानु सक्यो अथवा दुईटै खाए पनि भयो है। भनेपछि यहाँनिर अथवा अप्सन आउँछ भने त्यो ठाउँमा जोडिन्छ। यो मैले दुईटाको लागि कुरा गरेँ। यही केस हामीसँग तिनवटा भयो भने पिए युनियन बी युनियन सी भयो भने तीनवटा भयो भने ए प्लस बी प्लस सी को प्रोबेबिलिटी जोडिन्छ, दुईवटाको इन्टरसेक्सन घट्छ र तीनटैको इन्टरसेक्सन चाहिँ के हुन्छ त जोडिन्छ। भनेपछि यसको सर्टकट पनि छ है, डी मोर्गन रुलबाट हामी ए युनियन बी युनियन सीको भ्यालु पनि निकाल्छौँ, त्यो म सेपरेट क्लासमा भन्छु यसको कुरा। त्यसै गरी अब यहाँनिर के छ भने यो तीनटाको लागि इन्टरसेक्सन आयो भने पिए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भन्यो पिए इन्टु पिबी इन्टु पिसी, भनेपछि यो तिनवटा केस भयो, तिनवटा केसको लागि। भनेपछि हामीले यहाँनिर बुझ्न पर्यो एडिसन थ्योरम र मल्टिप्लिकेसन थ्योरमको कुरो। दुईवटा मैले यहाँनिर दुईवटा थ्योरमबाट भने इन्टरसेक्सन भनेको एन्ड हो है। र यसै गरी कुनै के हुन्छ म्युचुअल एक्सक्लुसिभ केस हुन्छ, म्युचुअल एक्सक्लुसिभ केसको लागि पिए इन्टरसेक्सन बी के हुन्छ त 0 हुन्छ। के हो यो म्युचुअल एक्सक्लुसिभ भने भन्दा दुईवटा इभेन्ट सँगसँगै अकर हुन सक्दैन भने, जस्तै ए र बी दुईवटा केस छ त्यो चाहिँ एकैचोटि आउन सक्दैन है। जस्तै एउटा मैले कोइनलाई टस गरेँ कि हेड मात्र आउँछ एकचोटिमा
एकचोटिमा के आउँछ टेल मात्र आउँछ भनेपछि कि हेड मात्र आउँछ कि टेल मात्र आउँछ दुईटाको इन्टरसेक्सन आउँदैन एकचोटि फाल्दा भनेपछि इफ द अकरेन्स अफ वान इभेन्ट्स इज इन्फ्लुएन्स बाई द अकरेन्स अफ अदर इभेन्ट्स देन सच टाइप अफ इभेन्ट्स इज नोन एज म्युचुअली एक्सक्लुसिभ अथवा अर्को भन्दाखेरि इफ टू अर मोर इभेन्ट्स क्यान नट अकर साइमल्टेनियसली दुईटा सँगै आउन सक्दैन भने त्यस्तो केसमा के हुन्छ इन्टरसेक्सनको भ्यालु 0 हुन्छ र त्यो केसमा इन्टरसेक्सनको भ्यालु 0 भयो भने पिए युनियन बी भनेको पिए प्लस पिबी मात्र हुन्छ। जस्तै कुनै एउटा कमोडिटिजको कुरा गरौँ जस्तै मसँग यहाँनिर मार्कर छ यो मार्करको प्राइस कि बढ्न सक्छ कि घट्न सक्छ डिक्रिज हुनसक्छ कि भने रिमेन कन्स्ट्यान्ट एज इट इज हुनसक्छ। प्राइस बढ्ने र घट्ने एकैचोटि हुँदैन भनेपछि इन्टरसेक्सन 0 भयो है। यसलाई भन्छ चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स अथवा म्युचुअली एक्सक्लुसिभ केस। जस्तै एउटा भ्याकेन्सी छ तीनजनाले अप्लाई गर्यो ए छान्यो भने बी र सी छानिँदैन अब बी छान्यो भने ए र सी छानिँदैन भनेपछि एकैचोटि दुईवटा चिज अकर हुन सक्दैन भने त्यसलाई म्युचुअली एक्सक्लुसिभ भन्छ भनेपछि यो केस भयो। अब यसको यो बेसिक प्रोबेबिलिटीमै म सेट थ्योरममा छु यो सेट थ्योरमको एप्लिकेसन गरेर म प्रब्लम सल्भ गर्छु है त। अब यो हामीले सिकेको बेसिक प्रोबेबिलिटीको सेट थ्योरमबाट म यहाँनिर 3वटा क्वेसन सल्भ गर्दैछु जुन अघि मैले थ्योरीमा मिनिङ बुझाएको थिएँ। अब यो क्वेसन सल्भ गर्दा मसँग यहाँनिर 3वटा क्वेसन छ। फर्स्टमा चाहिँ छ द चान्स द्याट ए क्यान सल्भ द प्रब्लम इज 3/5 and chance that B can solve the problem is 2/3. Find the probability that the problem is solved by A and B. Second one is the problem is solved. The third one is none of them can solve the problem. भनेपछि यो कुरालाई हामीले गर्दा A ले सल्भ गर्ने चान्स कति रहेछ? A ले सल्भ गर्ने चान्स 3/5 छ र B ले सल्भ गर्ने चान्स कति छ त 2/3 छ। The problem is solved by A and B. A and B भनेछ भनेपछि के चाहियो यसमा A and B. यस इन्टरसेक्सन छ हो एन्ड भनेर चाहिँ इन्टरसेक्सन चाहियो भनेपछि यहाँनिर प्रब्लम इज सल्भ बाई ए एन्ड बी यसको लागि भयो पिए इन्टरसेक्सन बी यो भन्नु र पिएबी मात्र लेख्नु कुरा सेम हो है। यो भनेको पिए इन्टु पिबी भनेपछि अहिलेको लागि कति आयो त 3/5 इन्टु 2/3 3/5 र 2/3 यो मल्टिप्लाई गर्दाखेरि अनि यो 3 र 3 क्यान्सल हुनुभयो भनेपछि 2/5। अब यहाँनिर सेकेन्डमा सोचेको छ प्रब्लम इज सल्भ प्रब्लम चाहिँ सल्भ हुन पर्यो। यहाँनिर हामीलाई कन्डिसन दिएको छ यहाँनिर के भने मात्र छ भने प्रब्लम सल्भ हुन पर्यो भनेको छ। एले सल्भ गरे पनि प्रब्लम सल्भ भएको बीले प्रब्लम गरे पनि सल्भ भएको अथवा ए र बी दुईटैले गरे पनि सल्भ भएको भनेपछि यहाँनिर फाइन्ड द प्रोबेबिलिटी दैट at least one of them will solve the problem भन्नु अथवा find the probability that A or B will solve the problem अथवा find the probability that either A or B will solve the problem अथवा find the probability that problem is solved। जे भने पनि यहाँनिर मिनिङ एउटै हो प्रब्लम चाहिँ सल्भ हुन पर्यो। ए ले सल्भ गरे पनि भयो बी ले सल्भ गरे पनि भयो अथवा दुईटैले सल्भ गरे पनि भयो भनेपछि उसले सोधेर चाहिँ के त पी ए युनियन बी यो पिए प्लस पिबी माइनस पी ए इन्टरसेक्सन बी भयो यसको मिनिङ। भनेपछि पिए भनेको 3/5 अनि 2/3 प्लस अनि यो माइनसको यसको भ्यालु हामीले ए इन्टरसेक्सन बीको भ्यालु माथि निकालेको छ भनेपछि यो 2/5 भनेपछि यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि मैले पोइन्टमा राखिदिएँ 3/5 माइनस 2/3 सरी 3/5 प्लस 2/3 माइनस 2/5 भनेपछि यो भ्यालु 0.867 भयो। प्रब्लम इज सल्भ भनेको थियो भनेपछि अब नन अफ देम क्यान सल्भ द प्रब्लम भनेको उसले यहाँ भेन डायग्राममा मैले यसको मिनिङ बुझाउन खोजेँ भने प्रब्लम विल बी सल्भ भनेको चाहिँ यो भयो। अब नन अफ देम विल सल्भ द प्रब्लम भनेको ए र बी दुईटैले सल्भ नगर्ने भनेको बाहिरको भ्यालु एन्सुले स्टुडियो के हो त इन्टरसेक्सन युनियनको कम्प्लिमेन्ट भनेपछि पी ए युनियन बी को कम्प्लिमेन्ट। टोटल प्रोबेबिलिटी 1 मा सल्भ हुने प्रोबेबिलिटी घटाइदिउँ भनेपछि 1 माइनस 0.867 भनेपछि यो भनेको 0.133 भनेपछि प्रब्लमै सल्भ नहुने चान्स चाहिँ कति भयो त 0.133 यो प्रब्लम सल्भ हुने। अब त्यसपछि म सेकेन्ड नम्बरको क्वेसन सल्भ गर्दैछु। मसँग यहाँनिर सेकेन्ड नम्बरको क्वेसनमा छ फ्रम 20 टिकट्स मार्क फ्रम 1 to 20 भनेपछि यहाँनिर 1 2 3 4 गर्दै 20 सम्म मार्क भएको छ
टिकट छ त्यहाँ 20 वटा 1 is drawn at random find the probability that it is multiple of 4 or 5 multiple of 4 भनेको कति हुने त multiple of 4 मैले यसलाई a ले माने भने multiple of 4 भनेको 4 त्यसपछि 8 त्यसपछि 12 त्यसपछि 16 र त्यसपछि 20 भनेपछि multiple of 4 पाउने चान्स कति भयो त 1 2 3 4 5 5 by 20 त्यसैगरी multiple of 5 भने यसलाई मैले b ले माने अनि multiple of 5 को 5 10 15 20 भनेपछि multiple of 5 भनेको pb भनेर लेख्नु कति भयो त 1 2 3 4 4 by 20 भयो अब यहाँ मलाई चाहियो or multiple of 4 or 5 भनेपछि multiple of 4 or 5 भन्यो भने p a union b हो फर्मुला अनुसार pa plus pb minus pa intersection b अब यहाँनिर पनि a intersection b निकाल्न हामीले दुईटा मल्टिप्लाई गरेका थियौं अब खास यो दुईटा प्रब्लममा मैले डिस्टिंग्विश गर्न खोजेको चाहिँ के भन्दा यदि हामीलाई प्रोबेबिलिटी चाहिँ काउन्टिङ गरेर लेख्न पर्ने छ भने जस्तै अहिले केसमा काउन्ट गर्दै लेखिरहेको छ हामीले त्यो केसमा मल्टिप्लाई गर्नु हुँदैन मिल्न जस्तै अहिले केसमा a intersection b को भ्यालु निकाल्दा pa into pb गर्दाखेरि अहिले केसमा त मिल्ला किनभने 5 by 20 into 4 by 20 भनेको 1 by 20 भयो तर सबै केसमा मिल्दैन है तर यदि काउन्ट गर्न पर्ने छ भने त्यस्तो केसमा इन्टरसेक्सन निकाल्दा गनेरै लेख्न पर्यो अलरेडी प्रोबेबिलिटी दिएको छ भने त्यो केसमा इन्टरसेक्सन निकाल्दा मल्टिप्लाई गर्न पाइयो भनेपछि यो केसमा चाहिँ इन्टरसेक्सन कति हुने त मल्टिपल अफ 4 and 5 भन्यो भने pa इन्टरसेक्सन b a को पनि र b को पनि मल्टिपल अफ 4 पनि र मल्टिपल अफ 5 पनि भन्न पाउने चीज कुन छ त यदि 20 पर्यो भने यो 20 त के भयो मल्टिपल अफ 4 पनि भयो र मल्टिपल अफ 5 पनि भयो भनेपछि यो कति वटा छ त 1 by 20 भनेपछि यसको भ्यालु कति आयो त 5 by 20 plus 4 by 20 minus 1 by 20 भनेको यो 5 plus 4 minus 1 upon 20 भनेपछि यो एलसीएम लियो मैले सबैको 20 नै थियो भनेपछि 5 4 9 minus 1 8 by 20 यो भनेको 2 by 5 भनेपछि यसरी गरे यो मल्टिपल अफ 4 and 5 को के यस्तो यो 1 by 20 निकाल्ने यो चाहिँ याद गर्नु पर्यो हैन यसरी काउन्ट गर्नु मिल्ने केसमा मल्टिप्लाई गर्नु हुँदैन अब त्यसरी मल्टिपल अफ 3 or 7 भन्यो नि मल्टिपल अफ 3 भनेको कति हुने हो त मल्टिपल अफ 3 भन्यो नि यसलाई मैले c ले मान्ने भन्यो नि 3 6 9 12 त्यसपछि 15 त्यसपछि 18 भनेपछि प्रोबेबिलिटी गेटिङ मल्टिपल अफ 3 भन्यो 1 2 3 4 5 6 6 by 20 भयो त्यसैगरी 7 भन्यो नि मल्टिपल अफ 7 भन्यो भने के पर्ने भयो त 7 र 14 मात्र पर्ने भयो भनेपछि यो केसमा p d ले माने मैले यसलाई 2 by 20 भयो अब यो केसमा इन्टरसेक्सन छ त मल्टिपल अफ 3 पनि र मल्टिपल अफ 7 पनि भन्न मिल्ने कुनै चीज छैन भनेपछि यो ठाउँमा 0 हो किनभने साझा नै छैन है 3 6 9 12 15 18 छ 7 र 14 छ भनेपछि यो म्युचुअल एक्सक्लुसिभ केस भयो जुन अघि मैले मिनिङ बुझाएको थिएँ नि भनेपछि अब यो केसमा p अब यो c इन्टरसेक्सन d थियो c इन्टरसेक्सन d c युनियन d भने चाहिँ कति आउने त यो p c प्लस pd माइनस p c इन्टरसेक्सन d c को भ्यालु कति छ त 6 by 20 प्लस 2 by 20 माइनस यो 0 भयो भनेपछि यो पनि 8 by 20 नै भयो त भनेपछि यो 2 by 5 हो यसरी मैले यो काउन्ट गर्न मिल्ने केसमा चाहिँ इन्टरसेक्सन निकाल्दा दुईटालाई मल्टिप्लाई गर्न मिल्दैन है फेरि अहिले केसमा नि इन्टरसेक्सन निकाल्दा 2 by 20 र 6 by 20 मल्टिप्लाई गरे भयो त फेरि त्यहाँनिर मल्टिप्लाई त गर्न मिल्छ त्यसर्थ भ्यालु इन्टरसेक्सनको आउँछ काउन्ट गर्ने केसमा हामीले सिधै मल्टिप्लाई गर्न मिल्दैन काउन्टिङ गरेर साझा ल्याएर राख्ने यो केस भयो अब यहाँनिर छ थर्ड पार्टमा अ प्रब्लम इन स्ट्याटिस्टिक्स इज गिभन टु 3 स्टुडेन्ट एबीसी हु चान्स अफ सल्भिङ द प्रब्लम इट आर 1 by 3 1 by 4 and 1 by 5 respectively find the probability that problem is solved भनेको छ भनेपछि प्रब्लम सल्भ हुनु पर्यो यहाँनिर मसँग कुरा के भयो भन्दा ए ले गर्न सक्ने चान्स 1 by 3 छ ए ले गर्न सक्ने चान्स 1 by 3 छ बी ले गर्न सक्ने चान्स के छ 1 by 4 छ र सी ले गर्न सक्ने चान्स के छ त 1 by 5 छ फाइन्ड द प्रोबेबिलिटी दैट प्रब्लम इज सल्भ भनेको छ अब प्रब्लम इज सल्भ भन्नुको मिनिङ के हो हामीले यो 1 नम्बरको क्वेसन पनि गरेको थियो यहाँनिर
प्रब्लम इज सल्भ भनेको प्रब्लम चाहिँ सल्भ हुन पर्यो। एले गरे पनि भयो, बीले मात्र गरे पनि भयो, सीले गरे पनि भयो, अथवा ए र सीले गरे पनि भयो, ए र बीले गरे पनि भयो, भनेपछि यहाँ तिनैजनाले गरे पनि भयो। प्रब्लम सल्भ हुनु पर्यो, यहाँ इन्डिकेट गरेको छैन भनेपछि अप्सनल केस हो, अथवा वा भनेपछि यहाँनिर युनियनको केस हो। भनेपछि प्रब्लम प्रोबेबल दैट प्रब्लम विल बी सल्भ भने प्रब्लम विल बी सल्भ भन्ने पी ए युनियन बी युनियन सी भयो। पी ए प्लस पी बी प्लस पी सी माइनस पी ए इंटरसेक्शन बी माइनस पी बी इंटरसेक्शन सी माइनस पी ए इंटरसेक्शन सी प्लस पी ए इंटरसेक्शन बी इंटरसेक्शन सी है। फर्मुला पुरा गरेको थिएँ। पी ए को भ्यालु भनेको 1/3 बी को भ्यालु भनेको 1/4 सी को भ्यालु भनेको 1/5 माइनस पी ए इंटरसेक्शन बी। ए इंटरसेक्शन बी कसरी निस्किन्छ, ए इन्टु बी गर्दै हुन्छ भनेपछि 1/3 इन्टु 1/4 माइनस बी इंटरसेक्शन सी भनेको बी र सीलाई मल्टिप्लाई गर्दै हुन्छ भनेपछि 1/4 इन्टु 1/5। त्यसै गरी ए इंटरसेक्शन सी माइनस ए इंटरसेक्शन सी भनेको ए र सीलाई मल्टिप्लाई गर्दै हुन्छ 1/3 इन्टु 1/5 प्लस अब ए इंटरसेक्शन बी इंटरसेक्शन सी भनेको तिनटालाई मल्टिप्लाई गर्दै 1/3 इन्टु 1/4 इन्टु 1/5 पछि यसको भ्यालु आउने भयो 0.6। यो मैले युज गरेँ के त सेट थ्योरम युज गरेर मैले यो क्वेसन सल्भ गरेँ, तीनटा क्वेसन। यसलाई सल्भ गर्नको लागि अर्को डिमोर्गन रुल पनि छ है। भनेपछि म त्यो डिमोर्गन रुलको चाहिँ सेपरेट भिडियो क्लास बनाएको छु, जसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लासमा चाहिँ मैले यसरी बेसिक प्रोबेबिलिटीको क्वेसन सल्भ गर्न सिकाएँ। अब नेक्स्ट क्लासमा यस्तै इक्जाममा सोधेको म क्वेसनहरू सल्भ गर्छु। यो क्लास चाहिँ यति नै। थ्याङ्क यू।